फर्स्ट टाइम होला बुढाबुढी घुम्न गएको हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ भान्जा राशिका आउँदैछ उहाँहरू हामी यहाँ आउँदैछौँ बिजुली बालेर भन्नु न भ्लग चाहिँ हाल्न मिल्दैन तै पनि मैले बनाइरह बाटो चाहिँ यहाँ राम्रो छ अघि चाहिँ नराम्रो थियो बुढोले गाली गरेर बाटो देख्न मैले हेर्न सक्नुहुन्छ बाटो यस्तो बाटोमा कसले चलाउन सक्छ मेरो बुढोले र बाटोले चलाउँछ गाइस हामी चाहिँ अहिले गोलढुङ्गा आइपुग्यो गोलढुङ्गा भन्ने बित्तिकै मलाई याद आउँछ मेरो बहिनीको घर अब मेरो बहिनीको यता होला नि यता पो हो ए गाइस यता पो रहेछ बहिनीको घर देखाउनु पाइएन के हो यताबाट उता चाहिँ मेरो बहिनीको घर हो गाइस यता यस्तो बाटो छ ओ मासला यस्तो बाटोमा त गाइस हामी चाहिँ आज भ्यू टावर आइपुगेको छौँ हामी चाहिँ त्यहाँ चढ्ने भन्ने कुरा होइन अनि त्यसपछि मलाई चाहिँ अरू भन्दा नि यो कति राम्रो लाग्यो क्या यहाँ पढ्नु न जितभन्दा ठुलो हिम्मत हार्नु रहेछ यो नि त अब मान्छेले हिम्मत हारे भए कहाँ भइसक्थ्यो के भइसक्थ्यो होला मलाई खासै बोल्न पनि आउँदैन होइन गाइस अनि अहिले चाहिँ अब कोही कता रिसा हो कि कोही के भन्छन् उ त्यो बाटोबाट आउँछन् तर उनीहरू आएको छैनन् कोहीलाई केमा चित्त नबुझ्ने रहेछ कोहीलाई केमा चित्त नबुझ्दो रहेछ गाइस यस्तै हो के गर्ने कोही रिसाएर कता जान्छन् यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू चाहिँ छ रहेछ उ त्यहाँ पनि रहेछ हो हामीले चाहिँ यहाँ चाहिँ भ्याइयो त्यहाँ चाहिँ भ्याइए होइन अनि अब म जाँदैछु तिनीहरूलाई बोलाउन म सायद रिसाउँछु होला तपाईँहरू हेर्नु होला म रिसाएको मेरो रिस तपाईँहरू देख्नु भएन होला सायद मेरो घरमा पनि मेरो रिस कसैले देख्नु भएन बिस्तारै बिस्तारै मेरो रिस सबैले देख्छन् सबजना बौला हो सब कोही के नजान्ने बुढो कोही नि बुढा पनि मिलाउँ भान्जा उहाँमाथि टुप्पामा हाँसिका ओइ आइजन् न नाटकै बढी यिनीहरूको चाहिँ कोही के भने देख्नुभयो होला गाइज मेरो रिस मलाई साँच्चीकै रिस उठ्या हो यो होइन टिकट नि होइन आउनु के अन्त अब नगए हो गाइज म चाहिँ यस्तै गरी रिसाउँछु घरमा पनि मेरो रिस देखाएँ होइन बुढोले चाहिँ अलिअलि देखायो त्यति हो यहाँ चाहिँ के छ सिस्टम यहाँ गएर बुझौँ बुढो लुगा किनिदिनु भन्नु म लुगा पनि लाएर खिच्छौँ यस्तो मेरो बुढो चाहिँ लोभी हो क्या यहाँ मेरो यस्तो भ्लगमा देख्नु यहाँ पिङ पनि छ देनसँग हुन्छ क्यामेराले फोटो नि खिचिदिनुहुन्छ होइन माथि हालिदिनुहुन्छ कि हालिदिनु न फोटो खिचेपछि यतिकै चाहिँ हालिदिनु न पर्सामा चाहिँ जाउँ ए पैसा नि दिनु पऱ्यो नि 500 बरु गाइज मेरो छोरा ल्याउनु पाए हुन्थ्यो तर पनि गिल्टी फिल चाहिँ छैन कति नराम्रो छ बाटो अब हामी चाहिँ कति काम गर्ने कति दुःख गर्ने भनेर आज चाहिँ लौ भनेर यसो एकछिन आइदिएको कोही कता कहाँबाट जाने हस् कोही छैन गाइज हामीलाई चाहिँ सायद डर लाग्छ होला कहाँ ए मैले जानिसकेँ खोल्न मलाई राखिदिनु त यहाँ गेट खोल्न गेट खोल्न मलाई राखिदियो भने के भन्नु ए यहाँबाट गएर जाउँ बस्नु गाइज हामी फोटो खिच्छौँ कति मजा आउनु
हेलो तिनीहरू चाहिँ आएन गाई होइन अब के अन्त होइन हामीले आमा हो कालो रहेछ अभी आफूले लिएर अच्छा चिसो भयो नि त अब के लायो मैले लाएँ नि त फेरि चप्पल खोलिहालेँ म चप्पल नलाउँदिनँ है यहाँ त चाहिँ रेडी भयो नि जुत्ता लाँदा होइन होइन कसरी उल्टो हुन्छ अनि ब्लू कलर लाउँ न त सेम एउटा व्हाइट एउटा ब्लू लाउँछ त नि उल्टो भएको के बुढो यस्तो जुत्ता हुन्छ त गाई भन्नु आमा हो त्यस्तै हो कि लाउनु भने ब्लूबाट तपाईँकोमा त व्हाइट हुन्छ त थाहा छैन मलाई सिलाउ यहाँ डर लाग्दो रहेछ तर म डराउँदै रहेछ बोल नि आफै बनिन आँखासम्म न नहेर्नु के नहेर्नु हातै नहल्लाउनु कस्तो रिस पनि नआउने तपाईँलाई त मेरो मोती आउँदैछिन् मेरो मोती हेलो गाइज लाइफमा फर्स्ट टाइम स्काई टावर के हो सुनाम ए भन्ने यो ग्लासको रमाइलो त भयो होइन हामी बुढाबुढीलाई अब म त त्यति त्यो साह्रो रमाइलो नि भएन किनभने दुईजनाले घात गरे तर यस्तो साथीहरूसँग चाहिँ प्लिज नहिँड्नु होला हिँड्नु न लाइफमा यस्तो मान्छेहरूसँग घुम्न नहिँड्नु होला अब म त अगाए हेर्नु गाइस तपाईँ अगाउनु भएको भएन यस्तो साथीहरूसँग चाहिँ कहिले पनि नहिँड्नु तपाईँ हिँड्ने कि नहिँड्ने भन्नु नहिँड्ने मेरो बुढी यस्तो नराम्रो लाग्दो रहेछ अब के हार्ने फाइनली लाइफमा फर्स्ट टाइम फर्स्ट अफ अल ए पिङ हो यहाँ अब के खाएर जाने के खाने बुढी भन आज होइन रमाइलो त भयो बुढाबुढी होइन हामी यसरी कहिले पनि घुमेको थिएनौँ होइन त यसरी अनि आज चाहिँ हामीले पसलै बन्द गरेर राख्यो कि कसैले नभनिकन तर यो ब्लग मेरो हाल्न मिल्छ कि मिल्दैन थाहा छैन मेरो यो मोबाइल चाहिँ नयाँ हो नि त अनि यो मोबाइलमा चाहिँ खोइ किन त्यो एडिट गर्ने यो एप्स नै डाउनलोड भइरहेको छैन हाई पिङ यो पिङ चाहिँ मजा आउँछ तर यहाँ चाहिँ क्यामेरा यति फटिदिन्छ यति लोरीहरूले तिनवटा एकजनाको तिनवटा कुठे जान्छ कमै गाइड तपाईँहरू हेर्न सक्नुहुन्छ हेलो ल भयो अब फटिदिनु अनि भिडियो ल सेट स्टोरी भुलि नजानु नि कहिले हो मेरो पछपछि
कलब्याक गर्ने एकछिन बन्द थियो अब खुल्ला हुन्छ भने हाम्रो यात्रा चाहिँ गाइस सकिसक्यो अनि अब हामी चाहिँ रुम जाँदैछौँ कस्तो जान्छौँ के भयो बुढो पय फोन आएर चाहिँ के भयो बुढो फोन गरेर चाहिँ पसलबाट जाँदै गर्नु भन्दैन न आएर चाहिँ के गरेर जाँदै गर्नु भन्दैन गाइस तपाईहरु मेरो ब्लगमा पनि देख्न सक्नुहुन्छ यस्तो साथीहरु त हेर्नु जिन्दगीमा तपाईहरु नआउनु है कोही पनि नआउनु यस्ता साथीहरुसँग हजुर म आइरादा यसो हाम्रो चाहिँ यहाँ भ्यू टावरको यात्रा पनि सक्यो फोटो खिच्न अरे अनि त्यहाँ म चाहिँ त्यो भ्यू टावर माथि युएस माथि म चाहिँ अनि त्यसपछि अहिले चाहिँ आएँ बाई बाई गाइज अब चाहिँ हामी यहाँ सायद पिङ खेल्न आउँछौँ होला चाँडै बन्यो भने चाँडै बनेन भने चाहिँ आउँदैन लाउने पानी त्यही हालिदिनु बेर्थैको कसले खाने यो कसले फोन गरे के भनेर सबलाई पिर परे हामी नभएर लाउने हेलमेट तपाईँ चलाउनु कि म चलाउने यस्तो माया गर्नुहुन्छ है यस्तो बाटोमा नि बुढाउन सक्नु भएन सानो है भन्नु है ढिला हो राम्रो छ त्यो बाटो है हाम्रो चाहिँ बाटो पनि चेन्ज भयो हेर्नु यति राम्रो बाटो रहेछ यहाँ इस त्यही पुग्यो अब कहाँ पुग्छ हेरौँ त्यहाँ ढिला चाहिँ ढिला पुग्छ हामी होस् न त अल्गो ढिला पुगेर के हुन्छ र राम्रै बाटो जाने उनीहरूलाई त्यो रमाइलो गर्न आएको त उनीहरूलाई त त्यो यसको भ्याल्यु भएन भने जब सँगै त्यो थोत्रो बाटो जान्छ हामीलाई चाहिँ के को हुन्छ र होइन त्यही भएर यतैतिर काकाले यहीँ त गोलढुङ्गा जाने त तपाईँहरू त्यहाँतिर खाएको छैन नि आँखा डर लाग्ने यहाँ त यो खुल्ला खाने भने ट्रक आएर लाग्यो त्योभन्दा नि गाडी पछाडिबाट आयो भने चाहिँ टर्निङ मुड्न गाह्रो यात्रा सबैजनालाई यसरी हिँड्ने त सपनै थियो बल्ल पुरा अब हामी यहाँ चटपट खान्छौँ हेरौँ चटपट खान्छौँ कि के खान्छौँ गाइज खाना चाहिँ खान्छौँ के नि हो कि बुढो उतै रिसोर्टमा खाऊँ भने भागत मान्नु भएन ठिकै छ हेलो जोडीहरूले भने कि जोडी भन्नु कि लिएर हातमा सोध्ने चलाएको म त सबैलाई गाली गर्छु है म सबैलाई माया गर्ने
गाडी चाहिँ मलाई डर लाग्ने गाडी यो पनि डर लाग्छ मलाई चाहिँ मन कपाल चाहिँ जो तर देखाउनु भिडियो ए गाइस कपाल छ भने केटा चाहिँ हजुर कौशी रेस्टो मान्छे रहेछ मान्छे भयो जाने जाने जाउँ अनि स्कुटी उहाँ छोड्यो अनि केही त गरिदिँदैन नि मान्छेले नगरपालिकाहरू त आउँदैन नि जाऊ त लिएर त्यहीँ राखौँ म हिँड्दै गर्छु जाऊ हो नि गाइस किनभने यहाँ ठाउँमा राखेछ हामी चाहिँ खाजा खान्छौँ किनभने भोक लाग्यो अब अलिकति भोक लाग्यो भन्दा नि हामी जान त त्यहीँ लोलाङमै हो अनि अब भए पनि यसो घुमघामको बेलामा अनि बाहिर बोल्नु होइन घुमघाम गरेको बेलामा यसो एउटा सम्झना नि हुन्छ नि त अनि त्यही भएर हामी चाहिँ अहिलेसम्म भनौँ यस्तो बुढाबुढी मात्र घुम्नु पनि छैन अनि आज चाहिँ ल सबैजना साथीहरू जाऊँ भनेछौँ अनि हामी जाँदैन थियौँ अनि यदि गइहाल्यौँ भने पनि फ्यामिलीसँग मात्र जान्छौँ नि त अनि फ्यामिली बिना चाहिँ कहीँ पनि जाँदैन थियौँ अनि आज चाहिँ आएको अब हाम्रो फ्यामिली पनि अब त्यस्तै अब घुम्न जान भनेपछि रमाइलो नलाग्ने अनि त्यही भएर हामी आएको आई झन्डै लडे पाप बोल्ने कि क्या हो पाप त बोले होइन है मैले तपाईँको मैले अलिकति भिडियो बनाइदिएँ तर कति राम्रो आयो नि म पनि यहाँ चलाएको एउटा भिडियो चाहिँ बनाइदिनु ल ओके ओके नि भन्नु यसमा गयो भने हाम्रो बुढोको साथी मेरो बुढो साथी आउँदैन ए चिन्जान नि डरै हो चिन्जान नि डरै भए हो कि बाहिर बस्ने कि यहाँ बस्ने बाहिर बसौँ न यसमै बसौँ न यो मलाई त अहिलेसम्म ल्याउनु भएको थिएन त्यो तपाईँहरूले के हो पोलेर खाएको चाहिँ कहाँ हो त कहाँ हो कहाँ त्यहाँ लान्छु अनि अबि हाम्रो लोलाङमै त त्यता त ऊ त्यो स्कुलको फुटसल हो र त्यो तपाईँलाई चाहिँ मसँग घुम्दा कस्तो लाग्यो रमाइलो लाग्यो मेरो बुढी फेरि तेर्सै हेली क्यामेरा फेरि यो के अरे ऋषि त खासै ठाने एउटा तपाईँको अर्डरमा खाने आजलाई जे अर्डर कोटे बुढी हजुर कोटे के गरे कोटे छैन भिडियो बनाउनु मोबाइल चाहिँ क्या हजुर हो यो चाहिँ देखा होला हो यो चाहिँ देखा आयम मेरो मोबाइलको त्यसपछि फुल छु होला हजुरहरू हाम्रो पठाएर आउनुहुन्छ भने लोकेसन हेर्नु होला म ठ्याक्क
हजुरहरूलाई हाम्रो होटल आउन चाहनुहुन्छ भने यताबाट आउनुभयो भने यो यताबाट आउनु भयो भने यही बोर्ड हेर्नु होला यहाँ ठ्याक्कै यो खाजा घर देख्नुहुन्छ हेलो अन्त हेर्नु होला है मैले चाहिँ लोकेसन भिडियो चाहिँ म टिकटकमा हाल्छु अनि यहाँबाट सिधै आउनु होला हाम्रो पसल त्यस्तो ठुलो त छैन सानो छ तर मेरो बुढोले चाहिँ मिठो बनाउनुहुन्छ यो भिडियो हेरेर हजुरहरू नजिक हुनुहुन्छ भने आउनु होला आलो लागि ठ्याक्कै यो जेनियल स्कुलको अपोजिट साइड यो हो स्टिक अप म तपाईँहरूलाई देखाउँछु किनभने यति लोकेसन यो स्कुलको अपोजिट साइडमा स्टिक अप हो यहाँ आउनु होला गाइस